हुन्छ। हामीलाई महासङ्कष्टबाट बचाउनु हुने, हामीहरूलाई सहन नसक्ने परीक्षामा नपार्नुहुने प्रभु यीशु ख्रीष्टको नाममा सबैलाई जय मसीह तथा नमस्कार। प्रिय मित्रहरू, परमेश्वरलाई धेरै धन्यवाद। आज म यहाँको बीचमा एउटा वचन प्रचार गर्न चाहन्छु। परमेश्वरको वचनको शीर्षक रहेको छ, परमेश्वरले उहाँका जनहरूलाई सहन नसक्ने परीक्षामा यानि कि महासङ्कष्टमा पार्नुहुन्न। आमेन, हालेलुया। हामीहरूले पवित्र धर्मशास्त्र बाइबलमा वचन पढ्छौँ भने हामीहरूले वचनमा देख्न सक्छौँ युद्ध र युद्धका हल्लाहरू तिमीहरूले सुन्नेछौ। तिमीहरूले जातिको विरुद्ध जाति उठेको देख्नेछौ, राज्यको विरुद्ध राज्य उठेको देख्नेछौ भनेर पवित्र धर्मशास्त्र बाइबलमा प्रभु यीशु ख्रीष्टले भन्नुभएको छ। प्रियजनहरू, अनि प्रभु यीशु ख्रीष्टले भने जस्तै आज संसारमा युद्धहरू भइराखेका छन्। युद्धका हल्लाहरू विभिन्न समाचार माध्यमद्वारा सुनिराखेको छ। संसारमा जातिको विरुद्ध जाति उठेको देखिराखिएको छ। राज्यको विरुद्ध राज्य उठेको, विद्रोह गरेको देखिराखिएको छ। प्रियजनहरू, यस्ता चिन्हहरू पवित्र धर्मशास्त्र बाइबल अनुसार अन्त्यका दिनका चिन्हहरू हुन् भनेर हामीले बुझ्न सक्दछौँ। यानि कि प्रभु यीशु ख्रीष्टको दोस्रो आगमनको चिन्हहरू हुन् भनेर हामी बुझ्न सक्दछौँ। प्रिय मित्रहरू, तिमीहरूले युद्ध र युद्धका हल्लाहरू सुन्नेछौ भनेको वचन यसरी पुरा भइराखेको छ। आज हामीहरूले विभिन्न समाचार माध्यमहरूद्वारा समाचार सुन्छौँ भने चाहिँ हामीहरूले युद्ध र युद्धका हल्लाहरू सुनि नै राखेका छौँ। प्रियजनहरू, यो वचन पनि पुरा भइसकेको छ। त्यसै गरी जातिको विरुद्ध जाति उठेको पनि हामीले देखिराखेका छौँ। अनि त्यसै गरी राज्यको विरुद्ध राज्य उठेको पनि, विद्रोह गरेको, युद्ध गरेको हामीहरूले देखिराखेका छौँ। अहिले हालसालै मात्रै हामी हेर्छौँ भने उदाहरणको लागि रुस र युक्रेन। प्रियजनहरू, त्यसले गर्दा यी चाहिँ पवित्र धर्मशास्त्र बाइबलद्वारा यी घटनाहरू चाहिँ अन्त्यका दिनका चिन्हहरू हुन्, यानि कि प्रभु यीशु ख्रीष्टको दोस्रो आगमनका चिन्हहरू हुन् भनेर हामी बुझ्न सक्दछौँ। प्रिय मित्रहरू, परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। आज हामीहरूले यी महासङ्कष्टका दिनहरूमा बस्नको लागि हामीहरूले पश्चाताप गर्नुपर्ने बेला आएको छ। प्रियजनहरू, हाम्रा सुरुका जिजुबुबा जिजुमुवाले गरेका पापहरू यानि कि आदम र हव्वाले परमेश्वरको आज्ञा उल्लङ्घन गरेर गरेका पापहरूको पश्चाताप हामीले गर्नुपर्दछ। अनि मात्रै परमेश्वरले मानिस जातिहरूलाई महासङ्कष्टबाट छुटकारा दिनुहुन्छ। होइन भने हामी महासङ्कष्टमा पर्न सक्छौँ। अर्को कुरा, महासङ्कष्टबाट बच्नको लागि एकमात्र मुक्तिदाता प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेको हुनुपर्दछ। प्रभु यीशु ख्रीष्टले मात्रै
मानिस जातिहरूलाई महासङ्कष्टबाट बच्नको लागि सहायता गर्नुहुन्छ। प्रियजनहरू, होइन भने हामीहरू महासङ्कष्टमा पर्न सकिन्छ। प्रियजनहरू, त्यसको लागि हामी इसाईहरूले, हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका व्यक्तिहरूले येशू प्रभुको उद्धार मुक्तिको बारेमा सारा संसारमा गएर सुसमाचार प्रचार गर्नु पर्दछ। यानि कि प्रभु येशू ख्रीष्टको प्रेमको बारेमा हामीले बताउनु पर्दछ। त्यसै गरी प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा हामीहरूले अरू मानिसहरूलाई बताउनु पर्दछ। प्रियजनहरू, र सुसमाचार सुनेर सबै मानिसहरू आदम र हव्वाको पालादेखिका पापबाट, यानि कि उत्पत्तिको पुस्तकमा हामी आदम र हव्वाले गरेका पापको विषयमा हामीले बुझ्न सक्छौँ। आदम र हव्वाले गरेका पाप अधर्मबाट मानिसहरू पश्चाताप गरेर परमेश्वरतिर फर्के पनि सबै मानिसहरूलाई परमेश्वरले महासङ्कष्टबाट बचाउनुहुनेछ र सबै मानिसहरूको नाम जीवनको पुस्तकमा लेखिदिनुहुनेछ। परमेश्वरको वचनमा प्रकाशको पुस्तक 20 अध्यायमा हामीहरूले मानिसहरूको नाउँ जीवनको पुस्तकमा लेखिएको छैन भने अन्धकारमा फालिने कुरा हामी परमेश्वरको वचनबाट थाहा गर्दछौँ। प्रकाशको पुस्तक 20 अध्यायको 14 र 15 पदमा त्यो वचन यहाँको बीचमा म पढेर सुनाइदिनेछु। आमेन, हालेलुया। अनि यहाँ प्रकाश 20 अध्यायको 14 र 15 पदमा हामी ती वचनहरू पाउँछौँ। प्रियजनहरू, हालेलुया, आमेन। तपाईँहरूसँग बाइबल धर्मशास्त्र परमेश्वरको वचन छ भने, पवित्र धर्मशास्त्र बाइबल परमेश्वरको वचन छ भने यहाँले प्रकाशको पुस्तक 20 अध्यायको 11 देखि 15 सम्मका पदहरू पढ्न सक्नुहुनेछ। तर म अहिले यहाँहरूको निम्ति प्रकाश 20 अध्यायको 14 र 15 पद पढेर सुनाइदिनेछु। परमेश्वरको वचनमा यस प्रकार लेखिएको छ। शीर्षकमा मृतकहरूको इन्साफ भनेर भनिएको छ। अनि प्रकाश 20 को 14 पदमा मृत्यु र पाताल अग्निकुण्डमा फालिए, यो अग्निकुण्ड दोस्रो मृत्यु हो। 15 पदमा जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेट्टाइएन त्यो अग्निकुण्डमा फालियो, यानि कि अन्धकारमा फालियो। प्रियजनहरू, वचनअनुसार जसको नाउँ जीवनको पुस्तकमा लेखिएन उसलाई परमेश्वरले महासङ्कष्टमा भएर जान दिनुहुने कुरा हामीहरूले परमेश्वरको जीवित वचनद्वारा थाहा गर्दछौँ। त्यसै कारण अहिलेसम्म पनि तपाईँहरूले प्रभु येशू ख्रीष्टमा विश्वास गरेर पश्चाताप गर्नुभएको छैन भने, यानि कि आदम र हव्वाका पालादेखि तपाईँमा सर्दै आएका पापहरूको पश्चाताप गर्नुभएको छैन भने प्रभु येशू ख्रीष्टमा विश्वास गरेर आफ्ना पापहरू पश्चाताप गर्नुहोस् र महासङ्कष्टमा नपर्नुहोस् भनेर म यहाँलाई बिन्ती गर्छु। प्रियजनहरू, बिन्ती छ प्रभु येशू ख्रीष्टलाई यहाँले विश्वास गर्नुहोस्। त्यसको लागि नजिकैको तपाईँको गाउँ ठाउँ सहरमा रहेका स्थानीय मण्डलीमा गएर प्रभु येशू ख्रीष्टको बारेमा विस्तृत रूपमा जानकारी लिएर तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् र परमेश्वरको डरलाग्दो इन्साफ महासङ्कष्टबाट बच्नुहोस् भन्दै म यस वक्त गौतम
यो वचनको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त सबैलाई फेरि पनि प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। यहाँलाई प्रभुले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। गॉड ब्लेस यू ऑल। आमीन।